कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। अफगानिस्तानको राजधानी काबुलमा प्रवेश गर्यो तालिबान लडाकु। शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरणका लागि वार्ता हुँदै। अफगानिस्तानमा रहेका नेपाली जोखिममा, तत्काल स्वदेश फर्काउन सरकारलाई चौतर्फी दबाव। सम्पूर्ण नेपाली नागरिकहरूलाई सुरक्षित रूपमा हवाई उद्धार गर्न। दुवै मात्रा खोप लगाएका व्यक्तिमा पनि कोरोना संक्रमणको जोखिम उत्तिकै। स्वास्थ्य मापदण्ड पालनामा हेलचेक्र्याई नगर्न विज्ञहरूको आग्रह। मेलम्ची क्षेत्रमा अझै पनि उच्च जोखिम रहेको भूगर्भ विभागको निष्कर्ष। जुनसुकै बेला बाढी आउन सक्ने विज्ञहरूको चेतावनी। गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना सम्बन्धी निर्णयमा 1 नम्बर प्रदेश सरकारको असहमति। आफ्नो संलग्नता नरहेको कानुन मन्त्रीको प्रश्नोक्ति। शेयर बजारको कारोबारमा नयाँ रेकर्ड। एकै दिन 21 अर्ब भन्दा बढीको शेयर खरिद बिक्री। नेप्सेमा भने गिरावट। र शक्तिशाली भूकम्पले हाइटीको जनजीवन अस्त-व्यस्त। 300 जना भन्दा बढीको मृत्यु। सरकारद्वारा आपतकालको घोषणा। अब खबरको सिलसिला प्रारम्भ गरौँ। सरकार र तालिबानका प्रतिनिधि बीच छलफल सम्बन्धी प्रसङ्गबाट। सत्ताको शान्तिपूर्ण हस्तान्तरणका लागि अफगान सरकार र तालिबानका प्रतिनिधि बीच अफगानी राष्ट्रपतिको कार्यालयमा वार्ता भइरहेको छ। सो वार्तामा मुख्य गरी राष्ट्रपति अशरफ घानीले राजीनामा दिने र अन्तरिम सरकारको गठनका लागि मार्ग प्रशस्त गर्ने बारे छलफल भइरहेको अल जजिराले जनाएको छ। यसैबीच अफगान सरकारले राजधानी काबुलको सुरक्षाका लागि सरकारी फौजले आवश्यक काम कारबाही गरिरहेको जनाएको छ। अफगानिस्तानका गृहमन्त्री अब्दुल सत्तारले सत्ता हस्तान्तरणको प्रक्रिया शान्तिपूर्ण तरिकाबाट हुने भन्दै यस्तो जानकारी दिएका हुन्। त्यस्तै अल जजिराले एक तालिबान अधिकारीलाई उद्धृत गर्दै सम्पूर्ण सरकारी अधिकारीलाई आम माफी दिने बताएको जनाएको छ। तात्कालीन अवस्थामा काबुलबाट बाहिरिन चाहने वा भित्र आउनेहरूलाई सुरक्षित रूपमा आवत जावत गर्न दिन तालिबानले आफ्ना लडाकुलाई निर्देशन गरेको बताइएको छ। उनीहरूले महिला तथा बालबालिकालाई सुरक्षित स्थानमा जान आग्रह पनि गरेका छन्। यता अफगानिस्तानको बग्राम एयरबेस तथा त्यहाँ रहेको कारागारलाई तालिबानले कब्जामा लिएका छन्। सो कारागारमा करिब 500 तालिबानी लडाकु थुनामा रहेको बताइएको छ। तालिबान विद्रोहीले अफगानिस्तानको राजधानी काबुल बाहेक मुलुकका सबै प्रमुख सहर कब्जामा लिइसकेको छ। पछिल्लो पटक तालिबानले सरकार र सेनाको सबैभन्दा बलियो गढ मानिने मजार ए शरीफ र जलालाबाद पनि नियन्त्रणमा लिएको थियो। अफगान सुरक्षाकर्मीले कुनै प्रतिकार बिना नै जलालाबाद सहर तालिबानलाई छोडिदिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मजार ए शरीफ बाल्ख प्रान्तको राजधानी र सरकार समर्थक सेनाको अन्तिम गढ पनि हो। विद्रोहीले सहरहरू नियन्त्रणमा लिएसँगै हजारौं सर्वसाधारणहरू तुलनात्मक रूपमा सुरक्षित राजधानी काबुल पुगेका छन्। यति बेला तालिबानी विद्रोहीहरू अफगानिस्तानको बाहिर क्षेत्र कब्जा गरेर राजधानी काबुल प्रवेश गरेका छन्। अफगान सरकार र तालिबानको द्वन्द्वका कारण त्यहाँका नागरिक उच्च जोखिममा परेका छन्। कैयौं मुलुकहरूले आफ्ना नागरिकलाई उद्धार गरिसकेका छन्। तर नेपालले भने अफगानिस्तानमा रहेका नेपालीको उद्धारका लागि ठोस पहल गरेको छैन।
अफगानिस्तानमा विद्रोही समूह तालिबानले अफगानिस्तानको सबै क्षेत्रमा कब्जा जमाइसकेको छ। अफगानिस्तान आफैमा द्वन्द्वग्रस्त देश हो, जुन देशमा धेरैजसो प्रान्तमा नेपालीलाई जान रोक लगाइएको छ। अफगानिस्तानमा सबैभन्दा बढी नेपाली काबुलमा कार्यरत छन्। ती हजारौंको संख्यामा कार्यरत नेपालीलाई सकुशल स्वदेश फर्काउनुको साटो सरकारले आलटाल र बहानाबाजी गरिरहेको प्रश्न देखिन्छ। सरकार आफ्नो नागरिकप्रति कति हदसम्म जिम्मेवार छ, त्यो जिम्मेवारी चाहिँ बोध र त्यो जिम्मेवारी बोध गरेर गर्नुपर्ने कामहरू नगरे। युद्धग्रस्त देशहरूमा भएका नेपालीलाई उद्धार गर्ने मुख्य जिम्मेवारी निकाय भनेको परराष्ट्र मन्त्रालय हो। तर सरकार गठनको 1 महिना पुग्दा समेत उक्त मन्त्रालयले मन्त्री पाउन सकेको छैन। द्वन्द्व छर्किँदै जाँदाखेरि त्यसको असर त्यहाँ कार्यरत नेपालीहरूमा अवश्य पनि पर्छ। उनीहरूलाई हामीले तत्काल त्यहाँ सुरक्षित रहने अवस्थासम्म राख्ने र स्थिति जटिल बन्दाखेरि चाहिँ उनीहरूलाई सुरक्षित ढङ्गले स्वदेश फर्काउनु पर्ने हुन्छ। यस विषयमा सरकारले गम्भीरतापूर्वक गृह कार्य गर्न ढिलो भइसक्यो। नेपाल सरकारबाट अफगानिस्तानमा नेपालीहरू सबैभन्दा बढी सुरक्षा गार्डमा जाने गर्दछन् र अन्य कामको लागि पनि नेपालीहरू अफगानिस्तान पुगेका छन्। तर ती नेपालीको जीवन रक्षाको त कुरै छोडौं, कति नेपाली त्यहाँ कार्यरत छन् भनेर यकिन तथ्याङ्क समेत सरकारले दिन सकेको छैन। क्यामेरामा सुरेश रजकका साथ शीतल रेजाल, काठमाडौँ। नेपाल मानव अधिकार सङ्गठनले अफगानिस्तानमा रहेका नेपालीहरूलाई तत्काल स्वदेश फर्काउन सरकारलाई आग्रह गरेको छ। विद्रोही तालिबानले हिंसाको बलमा राजधानी काबुल बाहेकका स्थान कब्जा गरिसकेको अवस्थामा नेपालीहरू जोखिममा परेको भन्दै फर्काउन मानव अधिकार सङ्गठनले आग्रह गरेको हो। अहिलेसम्म पनि सरकारले अफगानिस्तानमा रहेका नेपालीको उद्धारका लागि पहल नथाल्नु दुःखद भएको पनि मानव अधिकार सङ्गठनद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालीहरू अफगानिस्तानमा विदेशी नियोग दूतावासहरूमा कार्यरत रहेकाले तालिबानीबाट थप जोखिममा रहेको बताइएको छ। मानव अधिकार सङ्गठनले अफगानिस्तानमा लोकतन्त्रको पक्षमा विश्वको जनमत तयार गर्न समेत सबैमा अपिल गरेको छ। सत्तारूढ दल नेपाली कङ्ग्रेस र प्रमुख प्रतिपक्ष नेकपा एमालेका नेताहरूले पनि अफगानिस्तानमा रहेका नेपालीहरूलाई उद्धार गरी तत्काल स्वदेश फिर्ता ल्याउन सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूको भनाइ आजको हामीलाई भन्नु छमा। संविधानको भावना विपरीत छैन, केही दिन ढिलो भएको छ। यो चाहिँ त हाम्रो काबु बाहिरको परिस्थिति हो। हामीले चाहेर त्यो गरेको होइन। मुलुकमै एउटा चाहिँ त संसारभरिकै प्रतिकूल अवस्था र देशको प्रतिकूल अवस्थाका कारणले यो कार्यतालिका बनेको छ। यसमा काङ्ग्रेस एकमुष्ट छ, एक ढिक्का छ। हामीले सर्वसम्मतिले काम गरेका छौँ। पहिलो कुरा म यो निवेदन गर्न चाहन्छु। त्यसकारण यो संविधानको भावना भित्रै छ र यसले चाहिँ त यो संविधान सम्मत नै छ भन्ने मेरो आग्रह छ। हाम्रो नेपालीहरू अब कतिपय लेगल प्रक्रिया पुर्याएर पनि विभिन्न एजेन्सीहरू एम्बेसीहरूमा काम गर्ने क्रममा पुगेका छन् भने कतिपयहरू सरकारले जान हुँदैन भन्दै पनि तेस्रो मुलुकको बाटो गरेर अरू विभिन्न माध्यमहरू अपनाएर त्यहाँ पुगेको एउटा अवस्था छ। जुनसुकै अवस्थाका नेपालीहरू त्यहाँ भए तापनि अहिले हामीले कसरी उनीहरू अफगानिस्तान गए भन्ने बेला यो विवाद गर्ने बेला होइन। यति बेला हामीले त्यहाँ रहेका नेपाली नागरिकको सुरक्षा गर्ने कुरा हाम्रो प्रधान पक्ष हो। त्यो मुलुकसितको फेरि 8औं सदस्य राष्ट्र हो सार्कको अफगानिस्तान। अब त्यो सरकारप्रति हाम्रो दृष्टिकोण के हुने भन्ने बारेमा चाहिँ हामीले चाहिँ यसलाई अहिले नै विचार गर्नु जरुरी भइसकेको छ र सम्पूर्ण संसारभरि विशेष गरी द्वन्द्वग्रस्त मुलुकहरू लिबिया, इराक, सिरिया, अफगानिस्तान यी देशहरूमा रहेका नेपाली नागरिकहरू बारेमा राम्रो तथ्याङ्क राख्नुपर्ने पनि जरुरी छ, किनकि यो परिरहेको छ हामीलाई। अफगानिस्तानमा रहेका नेपालीको उद्धारका लागि परराष्ट्र मन्त्रालयले सहसचिवको नेतृत्वमा संयन्त्र गठन गरेको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा परराष्ट्र सचिव भरतराज पौडेलले संयन्त्र बनाएको जानकारी दिएका छन्। संयन्त्रले अफगानिस्तानमा रहेका नेपालीहरूको अवस्था बुझेर आवश्यकता अनुसारको उद्धारको कार्य अगाडि बढाउने बताएका छन्। परराष्ट्र मन्त्रालयका सहसचिव हरिश चन्द्र घिमिरेको नेतृत्वमा बनाइएको संयन्त्रमा सिसिएमसी, गृह, पर्यटन लगायत
आवश्यकता मन्त्रालयका प्रतिनिधि रहनेछन्। सम्पर्कमा छ दूतावास, डेली सम्पर्कमा छ र हिजो आज अस्तिदेखि त घन्टा 2 घन्टामै सम्पर्कमा छ र हाम्रो त्यही आग्रह के छ भने हाम्रो मान्छेहरूको वेलफेयर, सिक्युरिटी, सेफ्टी र सेफ इभ्याकुएसन अहिले हाम्रो कन्सर्न भनेको यिनै छ। यही कुरो हामीले कन्सिस्टेन्टली गर्ने गरेका छौँ। समितिले अफगानिस्तानमा रहेका नेपालीहरूलाई तत्काल उद्धार गर्न सरकारलाई निर्देशन समेत दिएको छ। तालिबान विद्रोहीले राजधानी काबुल समेतलाई नियन्त्रण लिने स्थिति देखिएकोले त्यहाँ रहेका सम्पूर्ण नेपाली नागरिकहरूलाई सुरक्षित रूपमा हवाई उद्धार गर्नको लागि तत्काल सबै कूटनीतिक लगायतका सबै उपायहरू अवलम्बन गर्न नेपाल सरकारलाई निर्देशन दिने। अफगानिस्तानमा 1500 नेपाली औपचारिक क्षेत्रमा कार्यरत रहेको मन्त्रालयले जनाएको छ। गत आर्थिक वर्षमा मात्र अफगानिस्तानका लागि 1073 जनाले वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएका थिए। 2073-74 यता अफगानिस्तानमा काम गर्नका लागि 6637 नेपालीले स्वीकृति लिएका थिए। यस वर्षको वैशाखदेखि साउन 29 गतेसम्म 330 जना श्रम स्वीकृति लिएर अफगानिस्तान गएको बताइएको छ। पछिल्लो 24 घण्टामा 2212 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8088 PCR परीक्षण गर्दा 1793 जना र 4018 एन्टिजेन परीक्षण गर्दा 419 गरे 2212 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 33 जनाको मृत्यु भएको छ भने 1867 जना निको भएका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 7,32,691 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या 10,292 पुगेको छ भने 6,82,682 जना सङ्क्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 39,298 जना रहेका छन्, जसमध्ये 35,018 जना होम आइसोलेसनमा छन् भने 4,280 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 758 जना आइसियु र 193 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। यस्तै 10 वर्ष मुनिका 39 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 133 जना कोरोना संक्रमित थपिएका छन्। कोरोना भाइरस विरुद्धको दुवै मात्रा खोप लगाएका व्यक्तिमा पनि कोरोना संक्रमणको जोखिमको सम्भावना उत्तिकै रहेको छ। तर खोप लगाएकाहरूमा संक्रमण भए पनि संक्रमणका कारण निम्तने जटिलतामा कमी भने आउने गर्दछ। तसर्थ खोप लगाएकाहरूमा संक्रमण भए पनि आत्तिनु नपर्ने विज्ञहरू बताउँछन्। कोरोना भाइरस विरुद्धको खोप लगाएर तपाईँ संक्रमण हुँदैन भनेर ठुक्क भएर बस्नु भएको त छैन। यदि खोपको दुवै मात्रा लगाएर संक्रमणबाट जोगिन्छ भन्दै स्वास्थ्य मापदण्ड नअपनाई हिँड्नु भयो भने तपाईँ जोखिममा हुनुहुन्छ। विज्ञहरूका अनुसार कोरोना भाइरस विरुद्धको दुवै मात्रा खोप लगाएकाहरूमा पनि कोरोना संक्रमणको जोखिम उत्तिकै हुने गर्दछ। तर खोप लगाएकामा संक्रमण भए पनि स्वास्थ्यमा जटिलता भने कम हुने चिकित्सकहरू बताउँछन्। दुईटा डोज लगाएर संक्रमित भएर परामर्श लिएका मान्छेहरू पनि छन्, तर उहाँहरूको जुन अवस्था छ, स्वास्थ्य अवस्था चाहिँ धेरैमा गम्भीर छैन। सामान्यतः अलिअलि रुगाखोकी, ज्वरो र कतिपय त त्यो पनि त्यति महसुस नगरेको पाइयो। कोरोना भाइरस विरुद्धको खोप लगाएको पहिलो 2 साताबाट शरीरमा प्रतिरक्षा प्रणालीको विकास सुरु हुने गर्दछ। शरीरमा प्रतिरक्षा प्रणाली विकास भएपछि मात्र भाइरसले कम असर गर्ने गर्दछ। तर खोपको पहिलो मात्रा वा दोस्रो मात्रा लगाएर प्रतिरक्षा विकास भइसके पनि संक्रमणको सम्भावना भने रहने विज्ञहरू बताउँछन्। खोपले संक्रमण हुनबाट जोगाउने भन्दा पनि संक्रमण भएको अवस्थामा जटिलता कम गर्ने भएकाले खोप लगाएका र लगाएका सबैले स्वास्थ्य मापदण्ड पालनामा हेलचेक्रै गर्न नहुने विज्ञहरू बताउँछन्। दुवै मात्रा खोप लगाएको छ भने पनि जनस्वास्थ्यका मापदण्डहरू अपनाउनु पर्छ।
दूरी कायम गर्ने, मास्क लगाउने, हातको सरसफाइ गर्ने र भिडभाडमा नजाने यो जनताका मापदण्डहरू अपनाउनु पर्छ र खोप पनि पुरा गर्नुपर्छ। अहिलेसम्म देखिएका महामारीको जोखिमबाट पूर्ण रूपमा बचाउन संसारमा कुनै पनि खोप वा औषधि विकास भइसकेका छैनन्। त्यसैले अहिलेको महामारीबाट सुरक्षित रहन सबैले स्वास्थ्य सुरक्षाको मापदण्ड अनिवार्य पालना गर्नु नै अहिलेको आवश्यकता हो। त्रिकुटा भट्टराई बस्नेत, काठमाडौँ। मेलम्ची नदीमा आएको बाढीले पुर्याएको क्षतिको पूर्ण विवरण नआउँदै विज्ञहरूले उक्त क्षेत्रमा फेरि पनि बाढी पहिरो जान सक्ने चेतावनी दिएका छन्। भेमाथाङमा जम्मा भएको गेग्रान र त्यसभन्दा माथिल्लो क्षेत्रमा पहिरोको जोखिम रहेको भन्दै उनीहरूले यस्तो बताएका हुन्। मेलम्चीमा बाढी आएपछि खानी तथा भूगर्भ विभागले पछिल्लो समयमा गरेको अध्ययनले अझै जोखिम रहेकाले पूर्ववत स्थानमा बस्न नसकिने निष्कर्ष निकालेको हो। नेपाल वातावरण पत्रकार समूहले आइतबार आयोजना गरेको कार्यक्रममा खानी तथा भूगर्भ विभागका सिनियर भूगर्भशास्त्री शिव बास्कोटाले सो क्षेत्रमा अझै बाढीको जोखिम रहेको बताएका छन्। उनले भेमाथाङभन्दा माथिबाट आएको गेग्रानहरू भेमाथाङ चौरमा जम्मा भएर बसेकाले त्यो जुनसुकै समयमा पनि बग्न सक्ने बताइएको छ। 4 दिनसम्म भेमाथाङ बसेको टोलीले उक्त क्षेत्रमा 1,05,00,000 घनमिटर गेग्रान जम्मा भएको खानी तथा भूगर्भ विभागका सिनियर भूगर्भशास्त्री शिव बास्कोटाले बताएका छन्। साउन 16 गतेको भेलबाढीपछि अध्ययनका लागि खानी तथा भूगर्भ विभागका सिनियर भूगर्भशास्त्री बास्कोटा सहितको टोली 4 दिन भेमाथाङमा बसेको थियो। पेमदाङ खोलाबाट आएको बाढीले भेमाथाङमा अत्यधिक गेग्रान जम्मा गरेका कारण विनाश भएको सो अध्ययन टोलीको निष्कर्ष छ। मेलम्ची र पेमादाङ खोला मिलेर बग्ने ठाउँमा आएपछि गेग्रान थुनिएर विनाशको रूप लिएको अध्ययन टोलीको भनाइ छ। 8 मिटरसम्म उच्चाको गेग्रान थुप्रिएको अध्ययन टोलीले जनाएको छ। भेमाथाङमा 1,05,00,000 घनमिटर गेग्रान जम्मा भएको र मेलम्ची नदीको उचाइ 10 मिटरसम्म बढेको छ। अहिले तल्लो क्षेत्रमा पनि व्यापक पहिरोहरू विकसित भएको अध्ययन टोलीले जनाएको छ। असार 1 भन्दा अघि तल्लो तटीय खासै पहिरो नभएको तर अब यो क्षेत्र जोखिमयुक्त बन्दै गएको निष्कर्ष अध्ययन टोलीको छ। सर्वोच्च अदालतले 21 दिनभित्र 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला पूर्ण प्रतिबन्ध लगाउन आदेश दिएको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले यस्तो आदेश दिएको हो। बजेट वक्तव्यमा समेत साउन 1 गतेदेखि 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला पूर्ण रूपमा प्रतिबन्ध लगाउने भनिएकाले प्रभावकारी कार्यान्वयनका लागि 10 दिनभित्र सम्बन्धित निकायले गर्नुपर्ने काम, कर्तव्य, जिम्मेवारीको कार्ययोजना बनाउन आदेश दिएको छ। सर्वोच्चले उत्पादन, आयात र प्रयोगमा समेत पूर्ण रोक लगाउन भनेको छ। पर्वतको जलजला गाउँपालिकाले बर्खायाममा अवैध तरिकाले कालीगण्डकी नदी दोहन गर्ने व्यवसाय तथा नदीजन्य वस्तु जफत गर्न सुरु गरेको छ। अवैध रूपमा निकालिएको ढुङ्गा, गिटी र बालुवा प्राविधिक टोलीबाट नाप जाँच र मूल्याङ्कन गरी प्रतिस्पर्धाबाट बढी बढाउमा लिलामी गर्ने तयारी गरेको छ। कालीगण्डकी नदीबाट गिटी बालुवा निकाल्ने क्रम नरोकिएपछि उत्खनन गरिएका गिटी बालुवा जफत गरी जलजला गाउँपालिकाले लिलाम गर्ने भएको छ। रातको समयमा नदी दोहन गरी भण्डारण गर्ने र बिक्री गर्ने गरेको पाइएकाले नदीजन्य सामग्री जफत गरी सार्वजनिक खरिद ऐन अनुसार लिलाम गर्ने गाउँपालिकाले जनाएको छ। त्यो परिधिभित्र रहेर काम गर्ने सहमति भएकै कारणले चाहिँ हामी यसलाई अघि बढाउनलाई चाहिँ अग्रसर भयो। अब यसमा कोही कतै कुनै कारणले कुनै अब जनप्रतिनिधि आफै प्रत्यक्ष हुनुहुन्न र उहाँहरूको पारिवारिक सदस्यहरू कोही भए पनि यो काम रोकिँदैन। उहाँहरू एकदम दृढ हुनुहुन्छ। उहाँहरूको पनि आफ्नो इज्जतको कुरो छ। उहाँहरूले पनि भोलि पोलिटिक्स गर्ने हो। त्यसमाले कानुनलाई त हामी सबैले पालना गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले भने निर्देशन दिएका कारणले हामी रोक्न बाध्य भयौँ। गाउँपालिकाभित्र वातावरणीय प्रभाव मूल्याङ्कन गरी वैधानिक रूपमा दर्ता भएका 8वटा मात्र क्रसर उद्योग रहेका छन्। ती 8वटा क्रसर उद्योगले पनि हिउँदमा निकाल्नको लागि मात्र अनुमति पाएका छन्।
तर पछिल्लो समयमा नदी किनारमा रहेका तथा निर्माण व्यवसायीले आफू खुसी कालीगण्डकीमा दोहन गर्ने गरेका छन्। यो पटक त्यस्तो अवैध दोहन प्रशासन लगाएर भए पनि रोक्ने गाउँपालिकाले जनाएको छ। अवैध रूपले उत्खनन गरेका बालुवाहरू हामीले अहिले घाटगद्दी गरेर लिलाम बिक्री गर्ने प्रक्रिया अगाडि बढेका छौँ र अहिले त्यही अनुरूप अहिले यो 15-20वटा टिपर रोकिरहेछ। उहाँहरूलाई हामीले जरिवाना गर्ने र पठाउने निर्णय भएको छ। अहिले कसरी जरिवाना गरिदिनु? यो हाम्रो नेपाल सरकारको यो प्रदेश सरकारले बनाएको नीति अनुसार जरिवाना गर्छ। कस्तो छ? प्रति क्युसेक 7 रुपियाँको दरले हामी जरिवाना गरेका छौँ। तपाईँले कतिवटा टिपरहरू नियन्त्रणमा ल्याउनु? अहिले सम्भवतः हेर्दाखेरि 20-22वटा टिपर देखिन्छ। प्रहरी र गाउँपालिका दुवैले सक्रियता देखाए पनि रातको समयमा बालुवा उत्खनन तथा निकासी हुनेछ। गाउँपालिकाले भने वैधानिक कार्य रोक्नको लागि प्रशासनसँग समन्वय भइरहेको जनाएको छ। दोहनका कारण कालीगण्डकीको सभ्यता नै जोखिममा पर्नुका साथै विश्वमै कालीगण्डकी नदीमा मात्र पाइने शालिग्राम समेत लोप हुने चरणमा पुगेको छ। अब बाँकी खबर। झापाको बेर्तामोड स्थित गिरिबन्धु टी इस्टेटको जमिन सट्टा भर्ना गर्न स्वीकृति दिँदा तत्कालीन सङ्घीय सरकारले प्रदेश सरकारसँग सोधपुछ नगरे गरेको प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीले बताएका छन्। प्रदेश सभामा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा मन्त्री कार्कीले सङ्घीय सरकारले प्रदेश सरकारसँग सोधपुछ बिना नै निर्णय गरेको र कमसल क्षेत्रको जमिनसँग सट्टा भर्ना गर्ने विषय गलत भएको मन्त्री कार्कीले बताएका छन्। हदबन्दी भन्दा बढी भएको जमिन कम्पनी सञ्चालन नगरिने भए सरकारलाई नै फिर्ता गर्ने शर्तमा सहित कम्पनीले उपभोग गर्दै आएको जमिन कमसल क्षेत्रको जमिनसँग सट्टा भर्ना गर्ने विषय गलत भएको उनको भनाइ छ। अहिले हामीले धेरै कानुनहरू करिब 5 दर्जन कानुन बनायौँ। 2-3टा संशोधन गरिसक्यो। अहिले 8वटा ल्याएका छौँ हामीले। यो पूर्ण छैन, किनभने के अधिकार क्षेत्रका विवादहरू टुङ्गिएका छैनन्। सेवा तत्कालीन ओली सरकारले बहिर्गमनको पूर्व सन्ध्यामा गत असार 24 गते भूमि सम्बन्धी ऐन 2021 संशोधन गरेर हकबन्दी भन्दा माथिका जग्गा समेत सट्टा भर्ना गर्न दिने कानुनी बाटो खुलाइदिएको थियो। सोही अनुसार गिरिबन्धु टी स्टेट प्रणालीले सट्टा भर्नाको प्रक्रिया सुरु गरेसँगै चौतर्फी आलोचना भइरहेको छ। केही दिन अघि माओवादी केन्द्रका सांसद इन्द्रबहादुर आङ्बो प्रदेश सभामा सार्वजनिक महत्त्वको विषय अन्तर्गत विशेष समय लिएर सट्टा भर्ना गर्न निर्णय गरेर राष्ट्रघात गरेको आरोप लगाएका थिए। जलवायु सम्बन्धी अन्तर सरकारी संस्था आइपिसिसीले सन् 2040 भित्रै पृथ्वीको तापक्रम 1.3 देखि 1.9 डिग्री सेल्सियस बढ्न सक्ने चेतावनी दिएको छ। यो सँगै वैज्ञानिकहरूले गरेको अनुमान भन्दा अगाडि नै पृथ्वीको तापक्रम बढ्ने सङ्केत देखिएको हो। आइपिसिसीले सोमबार एक प्रतिवेदन सार्वजनिक गर्दै पृथ्वीको तापक्रम वृद्धिका कारणले नेपालको हिमालय क्षेत्रको हिउँ चाँडै पग्लिने, हिमताल फुट्ने, हिम नदीको बहाव बढ्ने क्रम केही वर्ष यता अधिक भएको छ। यही गतिमा तापक्रम बढ्ने र हिम पग्लने हो भने हिमालयमा हिउँ सकिनेछ र सामुद्रिक सतह 2 मिटरले बढ्नेछ। वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसनले अहिले नै पृथ्वीको तापक्रम 1.2 डिग्री सेल्सियस बढिसकेको जनाएको छ। नासा अर्थ अब्जर्भेटरीका अनुसार पृथ्वीको बाहिरी सतहको तापक्रम सन् 1906 देखि 2005 सम्ममा 0.6 डिग्री सेल्सियस वृद्धि भएको छ। विगत 50 वर्ष यता पृथ्वीको तापक्रम दोब्बरले वृद्धि भएको छ। पृथ्वीको तापक्रम बढ्ने क्रम अत्याधिक तीव्र गतिमा भएकाले नेपालको सबैभन्दा बढी प्रभाव हिमालयी भूभागमा पर्नेछ। वन, जैविक विविधतामा, हैन, एग्रिकल्चरमा, त्यस्तै चाहिँ अब यो चाहिँ हेल्थमा, इन्फ्रास्ट्रक्चरमा यसको चाहिँ एकदम मल्टिडाइमेन्सनल असरहरू चाहिँ र एकदम मल्टिपल सेक्टरमा असरहरू छ। त्यसैगरी पृथ्वीको तापक्रम अस्वाभाविक बढ्दा यसको प्रभाव वातावरण क्षेत्रमा पनि पर्न जान्छ, जसका कारणले वनस्पतिको फूल फुल्ने समयहरू र फल लाग्ने समयमा पनि परिवर्तन देखिएको छ। यसको कारणले उच्च हिमाली भेगका जनावरहरूमा सबैभन्दा बढी प्रभाव पर्ने वैज्ञानिकहरूले बताएका छन्। वर्षाहरू हुने प्रकृति छ, त्यसमा चाहिँ फरक आएको छ। अनि हामीहरूको पनि तापक्रम वृद्धि हुने, अनि
यो लुहरूको एपिसोडहरू चाहिँ बढ्ने त्यस्तो चाहिँ हुन्छ। आइपिसिसी को सन् 2007 को चौथो रिपोर्टका अनुसार सन् 1970 देखि 2004 मा हरित गृह ग्यासको उत्सर्जनमा 70% वृद्धि भएको छ। जलवायु परिवर्तनको समस्या हरित गृह ग्यासको कारणले हुन्छ, जुन मानव सृजित समस्या हो। पृथ्वीको तापक्रम वृद्धि दरलाई कम गर्न हरित गृह ग्यासको उत्सर्जनमा कम गर्न आवश्यक छ। वैज्ञानिकहरूले पृथ्वीको तापक्रम वृद्धि हुने खतरा छ भन्दै गर्दा नेपालको हिमालमा प्रत्यक्ष असर पर्ने देखिएको छ। क्यामेरामा राम तामाङको साथमा घनश्याम तामाङ, काठमाडौँ। केही समय यता खाद्यान्न लगायतका सामग्रीहरूको मूल्य अस्वाभाविक रूपले बढ्दा नेपालीहरूले आफ्नो भान्सा धान्नै नसक्ने अवस्थामा पुगेको छ। तरकारी, खानेतेल, खाद्यान्न, माछा मासु लगायतको मूल्यमा अत्यधिक वृद्धि भएको छ। त्यसमा पनि अन्डाको मूल्य त झन्डै दोब्बरले बढेको छ। नेपाल अन्डा उत्पादक सङ्घका अनुसार कुखुराको अन्डाको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। 2 महिना अघि खुद्रा बजारमा प्रतिगोटा 12 रुपैयाँमा बिक्री भएको अन्डाको मूल्य अहिले 20 रुपैयाँसम्म पुगेको छ। सङ्घका अध्यक्ष शिवराम केसीले अन्डा उत्पादनको लागत र माग बढेकाले मूल्य पनि बढेको बताए। मूल्य बढ्दा पनि उपभोक्ताले 16 रुपैयाँमा उपभोग गर्न पाउने गरी मूल्य निर्धारण भएको, तर बजार अनुगमन नहुँदा कालो बजारियाले आफू खुसी मूल्यमा बिक्री गर्ने गरेको गुनासो आएको उनले बताए। आजको दिनमा दानाको मूल्य 58-60 रुपियाँ किलो पुगिसक्यो। त्यति गर्दाखेरि पनि अहिले हाम्रो चाहिँ 13 रुपियाँ चान्जुन चाहिँ हाम्रो लागत मूल्य पर्न आउँछ हैन। त्यो लागत मूल्य 13 रुपियाँ पर्न आए पनि त्यसमा चाहिँ 2 देखि 2.5-3 रुपियाँसम्मको स्थिति चाहिँ त्यो बजारसम्म जाँदा टुटफुट ढुवानी सबै कुराहरू लाग्ने कुरा हो। वर्षायाममा ढुवानी प्रभावित हुँदा हरेक वर्ष कुखुराको मासु र अन्डाको भाव बढ्ने गरेको भए पनि यस वर्ष अस्वाभाविक रूपमा बढेको खुद्रा व्यापारीहरूको भनाइ छ। अहिले धेरै बढेको पोहोरको तुलनामा धेरै बढेको अहिले अन्डाको भाउ। यो सायद पहिलो रेकर्डै हुनुपर्छ यो अन्डा भाउ यति बढेको। पोहोरको यही यस्तो तलमा 410 भन्दा माथि गएको थिएन। अहिले चाहिँ व्यापक नै भन्नुपर्छ। निश्चित व्यवसायीहरू मिलेर बजारमा अन्डाको मूल्य बढाउँदा पनि सरकारी निकाय मौन बस्दा उपभोक्ताको भान्सा महँगिएको छ। साउन महिनामा अन्डाको खपत कम हुने भए पनि व्यवसायीहरू मिलेर कालोबजारी गरिरहेको उपभोक्ता कर्मीहरूको भनाइ छ। व्यवसायीहरू यस्तो बेलामा राजनीतिक अवस्था तरलता भएको अवस्थामा आफ्नो अभिष्ट पूरा गर्नको निमित्त बजारलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्ने, आफू अनुकूलतामा मूल्य बढाउने, हामीले मूल्यको विषयमा जुन किसिमको बहस गरिरहौँ गुणस्तरमा ध्यान गएको अवस्था छैन। उत्पादक सङ्घ, विक्रेता, उत्पादक कम्पनी एकले अर्कोलाई दोष दिँदा बिचौलियाहरूले लाभ उठाइरहेका छन्। यसरी अस्वाभाविक रूपमा मूल्य बढ्दा पनि सरकारी निकाय मौन रहेकाले आम उपभोक्ता भने मारमा परेका छन्। क्यामेरामा विनय तामाङका साथ सृष्टि पराजुलीको रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले सिंहदरबारमा निर्माणाधीन सङ्घीय संसद भवनका लागि पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने निष्कर्ष निकालेको छ। समितिका पदाधिकारीहरूले आइतबार सो निर्माणाधीन भवनको स्थलगत अवलोकनपछि सरकारले पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने निष्कर्ष निकालेका हुन्। स्थलगत अवलोकनपछि समितिकी सभापति कल्याणी खड्काले सरकारले सो भवनको निर्माण कार्य समयमै सम्पन्न हुने गरी बजेटको पर्याप्त व्यवस्था गर्नुपर्ने देखिएको प्रतिक्रिया दिइन्। त्यसलाई पनि अगाडि किनभने जुन चिजलाई हामी प्रायोरिटी दिन्छौँ, सरकारले प्राथमिकता दिएको छ, त्यसलाई चाहिँ हरेक चिजले चाहिँ त्यसलाई प्रायोरिटीमै हाल्न सक्यो भने मात्रै समयमा सम्पन्न हुने कुरा हो। शहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले संसद भवन परिसरभित्र निर्माण भइरहेका 12वटा ब्लकहरूको कार्य प्रगति विवरण तथा देखिएका समस्याबारे समितिका पदाधिकारीहरूलाई जानकारी गराएका थिए। र निर्माण कोभिड-19 को मापदण्ड बमोजिम निर्माण कार्य गर्दाखेरि स्थलमा पनि जनशक्ति अब जुन लक्ष्य अनुसारको हामीले उपलब्ध गराउन सकेनौँ र गाछी इँटाको आवश्यक परिमाण तथा प्रकार उत्पादन पनि हुन सकेन, जति हामीले डिमान्ड गरेको पनि हुन सकेन। सचिव सिंहले निर्माण स्थल परिसरमा निर्माण हुने 12वटा ब्लकमध्ये 11वटा ब्लकहरूको निर्माणको कार्य भइरहेको बताए। उनका अनुसार पार्किङ ब्लकको पहिलो तलाको 60% काम सम्पन्न भएको छ।
त्यसै गरी राष्ट्रिय सभाको भुइँ तल्लाको निर्माण कार्य सम्पन्न भई पहिलो तल्लाको पनि 70% कार्य सम्पन्न गरिएको छ। प्रतिनिधि सभाको भुइँ तल्लाको निर्माण कार्य 90% सम्पन्न गरिएको तथा पहिलो तल्लाको निर्माण कार्य 23% सम्पन्न गरिएको पनि सचिव सिंहले जानकारी गराएका थिए। भ्याट बाहेक 6 अर्ब 92 करोडमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको सो निर्माणाधीन भवनको निर्माण कार्यको जिम्मेवारी टुण्डी शेख जेभीले पाएको छ। भवनको निर्माण कार्य 2080 वैशाख 14 गते सम्पन्न गर्ने समय सीमा तोकिएको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति अन्तर्गतको सरकारी आश्वासन अध्ययन उपसमितिले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरूको स्थलगत अध्ययन प्रतिवेदन समिति समक्ष पेश गरेको छ। उपसमितिले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सञ्चालित 5 वटा राष्ट्रिय गौरवको आयोजनाहरूको स्थलगत अध्ययन अवलोकन गरी समितिको आइतबारको बैठकमा प्रतिवेदन पेश गरेको हो। उपसमितिले समग्रमा निर्धारित समयमै परियोजना सम्पन्न गर्ने गरी कार्यक्रम तय गर्नुपर्ने, मुआब्जा निर्धारणमा एकरूपता हुनुपर्ने, अन्तर मन्त्रालय बीचको समन्वय हुनुपर्ने लगायतका सुझाव दिएको छ। प्रोजेक्टको सुरक्षा कसरी गर्ने हैन, त्यहाँको मुआब्जा कसरी दिने, नीतिगत रूपमा प्रश्नका प्रश्न भइसकेपछि मात्र प्रोजेक्टले त्यहाँ हात हाल्नु, ताकि त्यहाँका कर्मचारीहरू एकदम छाती खोलेर आफ्नो फिल्डमा काम गर्न सकुन्, एकदम स्वाभिमानका साथ काम गर्न सकुन्। यो समस्या त्यहाँको प्रमुख देखिएको छ। उपसमितिको प्रतिवेदनमा महाकाली सिँचाइ आयोजनालाई भारतीय क्षेत्रमा निर्माण हुनुपर्ने 1200 मिटर नहर निर्माण भइरहेको र आगामी डिसेम्बरमा सीमासम्म पानी छोड्ने लक्ष्य रहेको उल्लेख छ। ब्रह्मदेव, मुसेपानी, हात्तीथला, झलारी क्षेत्रको 5300 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा उपलब्ध गराउन 22 वटा शाखा तथा प्रशाखाहरूको अविलम्ब निर्माण प्रक्रिया अगाडि बढाउनु पर्ने सुझाव दिएको छ। त्यस्तै महाकाली नदीको पानीमा सिल्टको मात्रा अधिक रहेकाले सोको व्यवस्थापनका लागि मूल नहरमा पानी चलाउनु भन्दा पहिले डेसिल्टिङ बेसिन निर्माण हुनुपर्ने पनि सुझाव दिएको छ। त्यस्तै राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्नका लागि छुट्टै नीति र ऐनको व्यवस्था हुनुपर्ने र ऐलानी जग्गा सम्बन्धी छुट्टै नीति र कार्यविधि बनाउनु पर्ने सुझाव उल्लेख गरिएको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले सर्वोत्तम सिमेन्ट कम्पनी बोर्डको नियमन दायरामा नरहेको भन्दै आफ्नो संलग्नता नरहेको दाबी गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उनले विवाहित छोरीले किनेको सेयरका विषयलाई आचार संहिताले गलत नभनेको दाबी पनि गरे। सर्वोत्तम सिमेन्टको सेयर खरिदसँग जोडेर आफूलाई गलत लाञ्छना लगाइएको उनको भनाइ छ। आफ्नै छोरी अमेरिकामा रहेको र छोरीको परिवारमा भएको कारोबारमा आफू उत्तरदायी नहुने उनको तर्क छ। सेयर वा विवाहित छोरीले आफूले किनेको सेयर पर्चेज कानुनले म बोर्ड अध्यक्ष भएकै नाताले किनबेच गर्न कानुनले बन्देज पनि लगाएको छैन है, त्यो मिलेन। अब म बोर्ड अध्यक्ष भइसकेपछि अहिलेसम्म ऐन कानुनले परिवारको योले गर्न मिल्दैन है भनेको कुरा छ, त्यो कुरा म मान्छु। हो त्यसले पुगेन भने राखौँ हामी। बैठकमा सांसदहरूले नियामक निकायका पदाधिकारी र स्वयं प्रमुखकै नाम आचार संहिता विपरीतको गतिविधिसँग जोडिनु आपत्तिजनक भएको बताएका थिए। संवेदनशील क्षेत्र र त्यसको नियामक निकायका प्रमुखहरूकै नाम जोडिएकाले छानबिन हुनुपर्ने उनीहरूको माग छ। बच्चा ट्रकले खिचेर मारे जस्तो संस्थालाई बनाउनु चाहिँ भएन। यहाँ काम गर्ने क्यापिटल मार्केटमा एकदम सम्भावना छ, अहिले राम्रो लगानीकर्ताहरू पनि आउनु भएको छ। यद्यपि हामीले कतिपय सिस्टममा इन्स्टिट्युसनल रिफर्महरू पनि गरेर केही चिज गर्दै पनि होला हौ, तर स्वयं पदाधिकारीमाथि जसले सर्वेलेन्सको काम गर्ने हो त्यही माथि प्रश्न उठिसकेपछि त यसले समस्या सिर्जना गर्यो नि। बोर्ड अध्यक्ष ढुङ्गानाले छोरीका नाममा र नेपाल स्टक एक्सचेन्जका कार्यकारी प्रमुख चन्द्रसिंह साउदले श्रीमतीको नाममा सेयर खरिद गरेको सूचना सार्वजनिक भएपछि समितिले चासो देखाएको हो। काठमाडौँ स्थित भारतीय दूतावासले भारतको 75औं स्वतन्त्रता दिवस मनाएको छ। भारतले आजादीका अमृत महोत्सवका रूपमा
75औं स्वतन्त्रता दिवस मनाएको हो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले भारतको राष्ट्रिय झण्डा फहराई उत्सवको सुरुवात गरेका थिए। दिवसका अवसरमा भारत सरकारले सन् 2015 को भूकम्पमा क्षतिग्रस्त भएका नेपालका सांस्कृतिक सम्पदाहरूको संरक्षण र पुनर्स्थापनाका लागि 50 मिलियन अमेरिकी डलरको सहायता प्रदान गरेको छ। राजदूत क्वात्राले नेपालको 22 वटा सांस्कृतिक सम्पदालाई मौलिक रूपमा पुनर्निर्माण गर्न भारतले सहयोग गर्ने बताए। गर्व का विषय है कि हम न केवल अपनी सभ्यता के संबंधों और सांस्कृतिक संबंधों को रोज़ाना ज़िंदगी में महसूस करते हैं, इस्तेमाल करते हैं, बल्कि नेपाल की जो धरोहर है, सांस्कृतिक धरोहर है, उसके पुनर्स्थापन में भी हम बढ़ चढ़कर सहयोग कर रहे हैं। राजदूत क्वात्राले नेपाल र भारत बीचको सम्बन्ध ऐतिहासिक रहेको भन्दै यसलाई मजबुत बनाएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। समारोहमा दूतावासको स्वामी विवेकानन्द सांस्कृतिक केन्द्र र केन्द्रीय विद्यालय काठमाडौँका शिक्षक र विद्यार्थीहरूले देशभक्तिपूर्ण गीत र नृत्य प्रस्तुत गरेका थिए। पुर्ख्यौली थाक थलो पहिरोले लगेपछि पर्वतको जलजलामा 20 दलित परिवार जङ्गलमा बस्दै आएका छन्। 4 दशकदेखि जङ्गलको बास भए पनि उनीहरूलाई पुनर्स्थापित गर्न कसैले पहल गरेको देखिँदैन। पर्वतको जलजलामा 2020 सालमा पुर्खाले आर्जेको थलो पहिरोले लगेपछि बचेको 1 आना जग्गामा 20 परिवारले गुजारा चलाउँदै आएका छन्। पहिरोबाट विस्थापित दलितहरू जलजला गाउँपालिका 4 धुले पालसिंह सामुदायिक वनमा बस्दै आएका हुन्। सरकारी मापदण्ड अनुसार सुकुम्बासी बन्न नसकेका उनीहरू वनमा टहरा बनाएर गुजारा चलाइरहेका छन्। गाउँपालिकाले र अब अक्षरले अब हैन यिनीहरू यस्तो हो भनेर केही रात यिनीहरूलाई मिल्न पर्छ भनेर एउटा ठाउँमा राखिदियो भने त्यही हो सर। अब राख्दैन भनेपछि हामी त कहीँ जाने ठाउँ पनि छैन सर। पुर्खाका नाममा विगतमा जमिन भएकै कारण आफूहरू सुकुम्बासीको मापदण्डमा नपरेको उनीहरूको गुनासो छ। 1 आना जग्गाले सुकुम्बासीको मापदण्डमा नपरेका दलितहरू निर्माणाधीन मालढुङ्गा बेनी सडक विस्तारको क्रममा पुनः समस्यामा परेका छन्। यहाँको जनताहरू तिमीहरू होइन भनेपछि हामी कहाँ जान पर्ने हो, के गर्नुपर्ने, बङ्गलादेश जान पर्ने कि इन्डिया जान पर्ने कि नेपाली नागरिकता हो कि होइन, नागरिकता देखाउने होइन भनेपछि कुन देशमा पठाइदियोस्, हो भनेपछि यो सरकार अथवा यो चाहिँ अब 40 वर्षसम्म पनि एउटा नाफी हुन्न भनेपछि अब भोट दिने चलन पनि छैन। लालपूर्जा भएको जमिन नभएकै कारण सुकुम्बासी दलितसम्म खानेपानी र बिजुलीको पहुँच समेत पुगेको छैन। जनप्रतिनिधिहरूले भने सडक निर्माणका क्रममा हटाउनु पर्ने सुकुम्बासीका लागि मुआब्जाको व्यवस्था गर्ने प्रयास भइरहेको जनाएका छन्। बाटोको मापदण्डमा मापदण्डले नै बाटो फाल्नु पर्ने ठाउँमा उहाँहरू सक्नुपर्छ। अब तर उहाँहरूलाई हामीले ठाउँ दिने, अब त्यो घर बस्ती टहराको पनि पैसा दिन्छ होइन राज्यले, त्यसको लागि पनि मुआब्जा दिन्छ अहिलेको लागि। अब जग्गाको लागि ठ्याक्कै दिने त्यो मापदण्ड के अरे त्यो एउटा ल्याएको छैन होला। गाउँपालिकामा सडक निर्माण र स्तरोन्नति गराउँदा धेरै घर हटाउनु पर्दा विपन्न परिवार सबैभन्दा बढी मारमा परेका छन्। राजमार्ग स्तरको मालढुङ्गा बेनी सडक निर्माणका लागि टेन्डर भएपछि सडक आसपासका बासिन्दा कहाँ जाने भन्ने समस्यामा छन्। महेन्द्र जीसी, पर्वत। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले आगामी असोज 8 गतेदेखि 10 गतेसम्म 22औं राष्ट्रिय सम्मेलन गर्ने भएको छ। अखिल क्रान्तिकारीले काठमाडौँमा पत्रकार सम्मेलन गरी 22औं राष्ट्रिय सम्मेलन असोज 8 देखि 10 सम्म गर्ने निर्णय सार्वजनिक गरेको हो। सम्मेलनका लागि भदौ 15 गतेदेखि इकाइ, क्याम्पस, पालिका सम्मेलन र भदौ 25 देखि असोज 1 गतेभित्र जिल्लाहरूको भेला तथा सम्मेलन गर्ने अध्यक्ष रञ्जित तामाङले बताएका छन्। सार्थक वार्ताबाट हल गर्नुको सट्टा प्रहरी र अखिल क्रान्तिकारीले चिकित्सा शिक्षा आयोगद्वारा मेडिकल र पारामेडिकल अध्ययनका लागि लिइएको प्रवेश परीक्षामा क्षमताभन्दा थोरै विद्यार्थी उत्तीर्ण गराइएकाले
पुनः प्रवेश परीक्षाको व्यवस्था गर्न माग गरेको छ। यस्तै मध्यपश्चिम विश्वविद्यालयमा भइरहेको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै उपकुलपतिलाई तत्काल बर्खास्त गर्न माग गरेको छ। विभिन्न इन्जिनियरिङ क्याम्पसहरूमा शुल्क वृद्धिको विरुद्धमा भइरहेको आन्दोलनमा ऐक्यबद्धता प्रकट गर्दै कोरोनाको समयमा असुल गरिएको शुल्क घटाउन र अहिले बढाइएको शुल्क तत्काल फिर्ता गर्न पनि उनीहरूले माग गरेका छन्। सामाजिक सुरक्षा ऐन लागू गर्न माग गर्दै नेपाल ट्रेकिङ ट्राभल्सका मजदुरहरूले काठमाडौँमा साङ्केतिक विरोध प्रदर्शन गरेका छन्। आइतबार बिहान युनियनले सामाजिक सुरक्षा ऐन लागू नगरेको र मजदुरको सामाजिक सुरक्षा भत्ता नकाटेको भन्दै बबरमहल स्थित नागरिक उड्डयन प्राधिकरण परिसरमा विरोध प्रदर्शन गरेको हो। मजदुरहरूले सिभिल इन्जिनियरिङ महाशाखा र आउटसोर्सिङ कम्पनी मिली कमिसन खाएर एउटै ठेकेदारलाई बारम्बार ठेक्का आह्वान गरिरहेकाले बाध्य भएर आफूहरू आन्दोलनमा उत्रनु परेको बताएका छन्। रोक्नुपर्छ भनेको छ। तपाईँहरू त ब्याङ्क खाता रोक्नु र सामाजिक सुरक्षा लागू गर्नु भन्दाखेरि चाहिँ नागरिक उड्डयन प्राधिकरण सिभिल एभिएसन यो शाखा र यहाँ एयरपोर्टको जिएमले हामीले बारम्बार ताकेता गर्दाखेरि उहाँले ठेकेदारले केही भन्न नसक्ने र त्यो ठेकेदारले उहाँले प्रत्यर्पण गरेको हुनाले चाहिँ हामी बाध्य भएर आज यहाँ आन्दोलनमा उत्रेका छौँ। आफूहरूले उठाएका मुद्दा सम्बोधन नभए अन्तर्राष्ट्रियकरण गर्ने चेतावनी समेत युनियनले दिएको छ। बारम्बार मजदुरको सामाजिक सुरक्षा भत्ता काट्नुपर्छ भनेर आवाज उठाउँदा पनि प्राधिकरण र त्यस अन्तर्गतको सिभिल इन्जिनियरिङ शाखाले श्रमिकको सामाजिक सुरक्षा भत्ता नकाट्ने ठेकेदारलाई ठेक्का दिने गरेको आरोप युनियनले लगाएको छ। अबको पालो एभिन्यूज एट बिजनेसको। आइतबार शेयर बजारमा कारोबार रकमले नयाँ कीर्तिमान कायम गरेको छ। यस दिन सबैभन्दा धेरै 21 अर्ब 64 करोड रुपियाँको शेयर कारोबार भयो। यद्यपि शेयर परिसूचक नेप्से भने 24.57 अङ्कले घटेर 3154.33 अङ्कमा झरेको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। कारोबारमा आएका अधिकांश सूचकहरू घटेका छन्। उत्पादन तथा प्रशोधन, लघुवित्त, लगानी समूह मात्रै बढेको छ। यस दिन नेपाल बैंकको मात्रै 1 अर्ब 5 करोड 64 लाखको कारोबार भएको छ। नेप्से सूचक घटे पनि खानीखोला जलविद्युत, जीवन विकास लघुवित्त, युनियन लाइफका शेयर धनीले 10% कमाएका छन्। मौद्रिक नीतिमा एकजना व्यक्तिले अधिकतम 12 करोड रुपियाँ मात्रै शेयर कर्जा पाउने व्यवस्था गरिएपछि लगानीकर्ता अन्योलमा परेका छन्। फलस्वरूप आइतबारको नेप्से अस्थिर बन्यो र उतार चढावका बीच गिरावट आएर बन्द भयो। नेपाली टेलिभिजनको इतिहासमा डिस होमले पहिलोपटक ला लिगा फुटबल लिग सिजन 2021-22 प्रसारण गर्ने भएको छ। स्पेनको घरेलु तथा सबैभन्दा माथिल्लो दर्जाको फुटबल लिगको रूपमा लिइने यो प्रतियोगितालाई डिस होमले एक्सन स्पोर्ट्स HD 2 प्रसारण गर्ने भएको छ। डिस होमका ग्राहकले 2000 को सिजन टिकट खरिद गरेर लिग अवधिभर सञ्चालन हुने खेल हेर्न सक्नेछन्। अबको पालो एभिन्यूज एट स्पोर्ट्सको। एभरेस्ट प्रिमियर लिग EPL को चौथो संस्करणमा सहभागी हुने नेपाली खेलाडीहरूको पारिश्रमिक 20% वृद्धि हुने भएको छ। नेपाली खेलाडीहरूले यसअघि पाउँदै आएको पारिश्रमिक भन्दा 20% बढी पारिश्रमिक पाउने भएका छन्। EPL नेपाली खेलाडीहरूको पारिश्रमिकमा वृद्धि गरेर नेपाली खेलाडीलाई उत्साहित बनाएको छ। EPL को सन्दर्भमा कुरा गर्नुहुन्छ भने अन्ली हामी हिजो मात्रै अब तपाईको माध्यमबाट हामी भन्न चाहन्छौँ कि जति पनि हामी स्यालेरी जुन थियो प्लेयर्सहरूको
डोमेस्टिक प्लेयर्सको मैले कुरा घरेलु क्रिकेटरहरूको हामीले चाहिँ त्यसलाई 20% हामीले इन्क्रिमेन्ट गरिदिएको छौँ। EPLको चौथो संस्करण आगामी असोज 9 देखि 23 सम्म हुँदैछ। सो प्रतियोगितामा विश्व क्रिकेटमा चर्चा कमाएका खेलाडीहरू शाहिद अफरिद, सोहेब मल्लिक, दिनेश चन्जीवन लगायतले सहभागिता जनाउने भएका छन्। राष्ट्रिय फुटबल टिमको मुख्य प्रायोजक संस्था KTM सिटीले एन्फा सोरुम दरबार मार्गमा सञ्चालनमा ल्याएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र एन्फाका उपाध्यक्ष तथा युथ डेभलपमेन्ट कमिटीका अध्यक्ष उपेन्द्र मान सिंहले आइतबार उक्त सोरुमको उद्घाटन गरेका हुन्। उद्घाटनपछि एन्फा अध्यक्ष शेर्पाले KTM सिटीसँगको सहकार्यले फुटबल व्यावसायिक रूपमा अगाडि बढ्ने बताए। सोरुममा राष्ट्रिय फुटबल टिमको आधिकारिक जर्सी तथा खेल सामग्री व्यापारिक प्रयोजनका लागि राखिएको छ। अबको पालो एभिन्यूज एट मौसमको। मनसुनी न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिक रहेकाले पछिल्लो 24 घण्टामा देशका धेरैजसो स्थानमा वर्षा भयो। आज राति पनि सातै प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।